नमस्कार, यो खबरभित्रको खबर हो। म सरोज पौडेल। दर्शकवृन्द, यति बेला विश्वका कतिपय देशहरूमा कोरोना भाइरसको तेस्रो लहर र नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। नेपालमा पनि तेस्रो लहर आउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले शनिबार जारी गरेको भिडियो सन्देशबाट स्पष्ट हुन्छ। अन्य मुलुकमा जस्तै कडा खालको भाइरसको तेस्रो लहर नेपालमा फैलियो भने त्यसको सामना गर्न नेपाल तयार छ त? सीमा नाकामा देखिएको लापरवाही, परीक्षण दर घटाउँदै लैजानु, क्वारेन्टिन व्यवस्थित नहुनु, योजना र अनुगमन बिना लकडाउन खोल्नु, होम क्वारेन्टिनको पालना र निगरानी नहुनु जस्ता कुराले कोरोनाको तेस्रो लहरको सामना गर्न सरकार कतै असफल हुने हो कि भन्ने आशंका गर्न थालिएको छ। त्यस्तै जनताको तहबाट अपनाउनु पर्ने सावधानी पनि पर्याप्त देखिँदैन। यतिसम्म कि मास्क लगाउन प्रहरी परिचालन गर्नुपर्ने अवस्थाले हाम्रो चेतना र अटेरीको अवस्थालाई देखाउँछ। कोरोनाको दोस्रो लहर देखेका भोगेका हामीले जसरी सामान्य रूपमा कोरोनालाई लिइरहेका छौँ, त्यसबाट निर्दोष नागरिकले मूल्य चुकाउनु पर्ने कहाली लाग्दो अवस्था आउन सक्छ, किनकि तेस्रो लहरको खतराको घण्टी बजिसकेको छ। दर्शकवृन्द, नेपालमा लगभग 2077 साल भदौबाट सुरु भएको पहिलो लहरको कोरोना महामारी मङ्सिरको अन्तिमसम्म चल्यो। पहिलो लहर नेपाल लगायत विश्वकै लागि नयाँ थियो। विश्व नै एक प्रकारले आतंकित भएर आफूसँग भएको जनशक्ति, पूर्वाधार लगायतले भ्याएसम्म पहिलो लहरलाई ठेक्ने प्रयास गर्यो। हाम्रो देश नेपालमा पनि उपलब्ध जनशक्ति, पूर्वाधार लगायत राज्यका निकायहरूले उच्च मनोबलका साथ काम गरेर पहिलो लहरलाई एक हदसम्म नियन्त्रणमा ल्याउन सफल पनि भए। तर प्रश्न अब उठ्छ कि पहिलो लहरबाट दोस्रो लहरको महामारी आउने बेलासम्म राज्यसँग झन्डै 6 महिना समय थियो। यो समय महामारी नियन्त्रण तथा पूर्व तयारीका लागि पर्याप्त हो। यो कुरामा राज्य चुक्यो। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले नै कोरोना महामारीको रोकथाम तथा नियन्त्रणलाई कहिले बेसार पानी र कहिले अम्बाको पात खाएर हुन्छ भनेर सामान्यकरण गरेपछि महामारीप्रति राज्यको नजर कस्तो थियो भन्ने प्रश्न उठ्यो। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसले फरक फरक रूपमा आफ्नो स्वरूप बदलिरहेको छ। पछिल्लो चरण विकसित भएको त्यो भेरिएन्ट पनि मानिसमा तीव्र रूपमा फैलिरहेको छ। त्यसबाट हाम्रो देश पनि अछुतो छैन। कोरोना भाइरसको पहिलो लहरमा धेरै मानवीय क्षति नभए पनि दोस्रो लहरले वितण्डा मच्चाउँदा लाखौं त्यसबेला सरकारको पर्याप्त तयारी नभएकै कारण सयौं परिवारले आफ्ना आफन्त गुमाउनु पर्यो। अकालमा आफन्त गुमाउनुको पीडा कस्तो हुन्छ भनेर स्वयं परिवार बाहेक अरूले कल्पना गर्न सक्दैनन्। त्यसबेला मुलुकमा राजनीतिक अस्थिरता पैदा हुँदा ठाउँ ठाउँमा हुने नारा, जुलुस, सभा सम्मेलनका लागि गाउँ गाउँबाट गाडी रिजर्भ गरेर हजारौं मानिस जम्मा पार्दा दोस्रो लहरको संक्रमण फैलिन थप मलजल पुग्यो। त्यसपछि कोरोना भाइरस बस्ती बस्तीमा भुसको आगो झैं छल्कियो। तत्कालीन केपी ओली नेतृत्वको सरकार गैर जिम्मेवार बन्दा मुलुकले ठूलो क्षति बिहोर्नु पर्यो। यस्तो हुनुमा सरकार पक्ष मात्रै नभएर विपक्षी दलहरू पनि उत्तिकै जिम्मेवार थिए। विश्वका कयौं देशहरूले आफ्ना नागरिक कसरी बचाउने भनेर लकडाउन सँगसँगै खोप कार्यक्रम पनि सञ्चालन गरे र कोरोनासँगको युद्ध पनि जिते।
तर हाम्रो देशको सरकार र राजनीतिक दलहरूले भने जनताको स्वास्थ्य भन्दा पनि आफ्नो कुर्सी जोगाउने र कुर्सी पाउने दौडधुपमा लाग्दा नागरिक प्रतिको दायित्व चटक्कै बिर्सिए। त्यसकारण मुलुकले अकल्पनीय क्षति बेहोर्नु पर्यो। कोरोना भाइरसको दोस्रो लहरमा सबै अस्पतालको इमर्जेन्सीका सबै बेडहरू भरिएका हुन्थे। कोभिड वार्ड पाउन त झन् असम्भव जस्तै थियो। आइसियुमा जानको लागि बिरामीले कुनै अर्को बिरामीको मृत्यु पर्खिनु बाहेकको विकल्प थिएन। कयौं बिरामीले अक्सिजनको अभावमा ज्यान गुमाउनु पर्यो भने कतिपयले अस्पतालमा बेड नपाएर अकालमा ज्यान गुमाए। नेपालमा बाँके जिल्लाबाट सुरु भएको कोरोनाको दोस्रो लहरमा देखिएका हृदय विदारक र कहाली लाग्दा दिनहरू सम्झदा आङ सिरिङ्ग हुन्छ अहिले पनि। अर्कोतिर रोगसँग लड्दै गरेका बिरामीको सेवामा खटिएका चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूको योगदान अतुलनीय छ। उनीहरूले आफ्नै ज्यान हत्केलामा राखेर इतिहासकै सङ्गीन मोडमा उभिएर बिरामी हेर्नुपर्ने बाध्यता थियो। त्यस बेलाको अवस्था हेर्ने हो भने हरेक दिन कठिन भएका थिए बिरामी र चिकित्सकका लागि। तर कतिपय चिकित्सकहरूले अस्पतालभित्र अपमान मात्रै सहनु परेन, उनीहरूमाथि हातपात समेत भयो। एकातिर बिरामीहरूको छटपटाई उत्तिकै हुन्थ्यो भने अर्कोतिर बिरामीको आफन्तको गुहार अनि बीचमा स्वास्थ्य कर्मी चाहेर पनि केही गर्न नसक्ने अवस्थामा हुन्थे। त्यसैले बिरामीका आफन्तसँग सुरुमा नै माफी मागेर बिरामी हेर्नुपर्ने अवस्था थियो। त्यसकारण ती दिनहरू निकै कठिन थिए। हो, कोरोना महामारीको जोखिम अहिले पनि कायमै छ। हाम्रो देश नेपाल अहिले पनि कोरोना महामारीको जोखिममा विश्वकै 40औं स्थानमा रहेको छ। नेपालमा पहिलो दोस्रो गरी अहिलेसम्म आइपुग्दा 10,000 भन्दा बढीले अनाहकमा कोरोना भाइरसको कारणले ज्यान गुमाइसकेका छन्। हालसम्म 7,15,000 भन्दा बढी नेपालीहरू संक्रमित भइसकेका छन्। अहिले पनि नेपालमा झन्डै 40,000 को हाराहारीमा सक्रिय संक्रमितहरू रहेका छन्। हालसम्म 6,70,000 भन्दा बढी बिरामीहरू संक्रमण मुक्त भइसकेका छन्। पहिलो लहरमा कोरोना महामारीको खासै मेसो नै नपाएका हामी नेपाली तथा आम स्वास्थ्य कर्मीहरूका लागि दोस्रो लहरको कोरोना महामारी 2078 साल नयाँ वर्षको सुरुवातसँगै एकदमै ठूलो चुनौती बनेर आइदियो। तुलनात्मक रूपमा हिसाब हेर्ने हो भने दोस्रो लहरमा संक्रमित बिरामीहरूको अवस्था पहिलो लहरको कोरोना महाव्याधि भन्दा निकै नै बिग्रेको अवस्थामा थियो। दोस्रो लहरको कोरोना महाव्याधिलाई यसरी स्मरण गर्न सकिन्छ कि 2078 वैशाख 4 गते 768 जनामा संक्रमण देखिएको थियो भने भोलिपल्ट यो संख्या 81 बढेर 1015 पुग्यो। संक्रमितको संख्या क्रमशः बढ्दै 2078 वैशाख 28 गते एकै दिन 9,317 मा पुगेर उच्च बिन्दु छोयो। त्यसैगरी वैशाख महिनाको 19 गतेबाट नेपालमा कोरोना संक्रमितहरूको मृत्युको अनुपात बढ्न थाल्यो र अहिलेसम्मकै उच्च दरमा संक्रमितहरूको ज्यान जान थाल्यो। तथ्याङ्कमा देखिएका अङ्कहरू उच्चारण गर्न जति सहज छ, वास्तविकतामा यो भनेको हाम्रो जस्तो मुलुकका लागि बहुत चुनौती र नमिठो इतिहास हो। त्यसैगरी क्रमशः असारको पहिलो साताबाट केसहरू बिस्तारै घट्दै गएको देखिन्छ। तर दोस्रो लहरको महामारी सकिन नपाउँदै तेस्रो लहर सुरु भइसकेको छ। अब तेस्रो लहरले हाम्रो जस्तो मुलुकमा कस्तो वितण्डा मचाउने हो, यो तेस्रो भेरिएन्ट निकै महँगो साबित हुन सक्छ। कोरोनाको तेस्रो लहरको महामारी थेग्न नसकेर ठुला, धनी र शक्तिशाली भनिएका राष्ट्रहरू समेत निरीह बन्दै गएका छन् र आफ्ना नागरिकको सबको सङ्ख्या गनेर बस्न बाध्य हुँदैछन्। त्यस्तो अवस्था नेपालमा आए के होला कल्पना मात्र गर्न सकिन्छ। बाँकी त कोरोना आफैले गर्छ जे गर्नुपर्ने हो।
यसको अर्थ कल्पना पनि गर्न नसकिने भयावह अवस्था आउन दिने कि नदिने भन्ने हात हाम्रै हो। त्यसबेला हाम्रो सरकारको काम पनि सब गण्य बाहेक केही हुने छैन। तेस्रो लहर आउनै नदिनेतर्फ सरकारको तयारी हुनु आवश्यक छ। दोस्रो कोरोना भेरिएन्ट उच्च दरमा पुगेका बेला बनाइएका संरचना, अक्सिजन, स्वास्थ्य सामग्रीलाई तयारी अवस्थामा राख्ने र बढाउनेतर्फ ध्यान दिनु आवश्यक छ। तर ती दुवैतर्फ सरकारको तयारी देखिने गरी छैन, किनकि अहिले नै बिरामीको सरकारी अस्पतालमा शैय्या भरिन थालिसकेका छन्। यस्तो अवस्थामा सरकार के गरिरहेको छ त त्यो देखाउने छौँ। अहिलेलाई विश्राम। हाल हाम्रो अवस्था हेर्ने हो भने स्वास्थ्य उपकरण निकै कम छन्। नयाँ अस्पताल बनेका छैनन्। सम्बन्धित मन्त्रालयमा विभागीय मन्त्री नै छैनन् भने समन्वय गर्नुपर्ने कतिपय मन्त्रालयमा सचिव छैनन्। प्राय सबै मन्त्रालय नेतृत्वविहीन छन्। तर कोरोना सङ्क्रमितको पारो निरन्तर उकालो लागिरहेको छ भने मृत्यु दर पनि बढिरहेको छ। यही बेला जुलुस, सभा, सम्मेलन गरेर मानिसको जमघट गराउने काम दल लगायत विभिन्न सङ्घ संस्थाले गरिरहेका छन्। यो सबै हेर्दा हाम्रो देश पनि कोरोनाको तेस्रो लहर आउने प्राय निश्चित जस्तै छ। यो हेर्नुहोस्। गतिविधिमा संलग्न रहने, सुशीलको स्वास्थ्य मापदण्डको पालना नगर्ने, मास्कको उचित प्रयोग नगर्ने। कोरोना भाइरसको तेस्रो लहर अब केही दिनमै नेपालभित्र नै लगभग निश्चित जस्तै छ। हो, कोरोना भाइरससँग लड्न एक मात्रै जीवनबुटी बनेको खोप सरकारले सबै जनतालाई पुग्ने गरी पर्याप्त मात्रामा ल्याउन सकेको छैन। सरकारले केही किनेको र अनुदानमा पाएको खोप पनि प्रभावकारी रूपमा नागरिकलाई दिन सकेको छैन। यस्तो अवस्थामा हाम्रो जस्तो देशले कोरोना भाइरसको तेस्रो लहरसँग कसरी लड्ने होला भन्ने गम्भीर प्रश्न उठेको छ। धेरै मुलुकहरूले आफ्ना नागरिकलाई खोप लगाएर सुरक्षित बनाउँदै गएका छन्। तर नेपालले पर्याप्त मात्रामा खोप ल्याएर नागरिकलाई लगाउन नसक्दा तेस्रो लहर निकै चुनौतीपूर्ण देखिन्छ। त्यसकारण दोस्रो लहरले सिकाएको सबकबाट पनि हामीले केही नसिक्ने हो भने नसोचेको क्षति बेहोर्नु पर्नेछ। दशौं हजार नागरिकले ज्यान गुमाइसकेको यो महामारीबाट मुक्ति पाउन थप ठुलो क्षति नहोस् भनेर पूर्व तयारी गर्नुको विकल्प छैन। यति बेला होइन भने दशा बाजा बजाएर आउँदैन भन्ने नेपाली उखान जस्तै कोरोनाको तेस्रो लहर आउँदा खबर गर्ने छैन। यसको संकेत प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा भिडियो सन्देशबाट दिइसकेका छन्। हामी सबै अहिले कोरोना महामारीको सामना गरिरहेका छौँ। कोरोना महामारीको तेस्रो लहर नेपालमा पनि छिट्टै सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। त्यसैले म उहाँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कनु। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले हात धोऊ। स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू पालना गरौँ। यस्तो महामारीको अवस्थामा स्वास्थ्य मन्त्रालय लगायतका धेरै मन्त्रालय मन्त्रीविहीन छन्। कतिपय मन्त्रालयमा त सचिव समेत छैनन्। त्यसकारण अघिल्लो सरकारले कोरोना महामारीलाई जसरी हल्का रूपमा लिँदा मुलुकले ठूलो मानवीय क्षति बेहोर्नु पर्यो, त्यो गल्ती वर्तमान सरकारले नदोहोर्याओस् भन्ने जनताको अपेक्षा छ। तर वर्तमान सरकार पनि सुरुवाती दिनदेखिका काम कारबाही हेर्दा पुरानै सरकारको बाटोमा हिँड्ने त होइन भन्ने शंका उब्जिएको छ भने कोरोना नियन्त्रणमा र तेस्रो लहरसँग जुझ्न पूर्व तयारीको लागि खासै आशा लाग्दो काम भएका छैनन्। कोरोनाको तेस्रो लहरको सम्भावना भइरहेको बेला दोस्रो लहरमा जस्तै सबै कुराको अभाव हुने हो कि भन्ने सबैको चासोको विषय बनेको छ। महामारी नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी अस्त्र भनेको खोप हो।
अहिले विभिन्न उमेर समूहलाई खोप लगाउने कार्यक्रम जारी छ। खोप लगाउन जाँदा सामाजिक दूरी कायम गरी लाइनमा बस्नु पनि म सबैलाई अनुरोध गर्दछु। साथै म सम्पूर्ण राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई पनि भिड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्डहरू अपनाएर मात्र आफ्नो पेसा, व्यवसाय तथा अन्य गतिविधिहरू सञ्चालन गर्नु हुन आग्रह गर्दछु। मलाई पूर्ण विश्वास छ हामी सबैको साझा प्रयासले छिट्टै महामारी नियन्त्रण गर्न सफल हुनेछौँ। तर अहिले पनि परीक्षणको 25% को हाराहारीमा कोरोना पोजिटिभ देखिने गरेको छ। परीक्षणको दायरा कम भएकाले कोरोना घटेको जस्तो मात्रै देखिएको र तेस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरिरहेको छ। निषेधाज्ञा खुकुलो हुनु र सबै किसिमका सेवा सञ्चालनमा आएकाले कोरोना संक्रमण दरमा वृद्धि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। आगामी दिनमा हाम्रा चाडपर्वहरू धेरै हुने र भेला जमघट अत्याधिक हुने, निषेधाज्ञाको कदमहरू खुल्ने भएकाले तेस्रो लहरको सम्भावना रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले यसो भनिरहँदा कोरोनाको तेस्रो लहरसँग जुझ्नको लागि स्वास्थ्य मन्त्रालयको तयारी के छ? हाम्रो अहिले औषध परीक्षणै त्यही 10-12 हजारको हाराहारीमा भएको छ। त्यो हुँदा पनि करिब 4 जनाको परीक्षण गर्दा 1 जना पोजिटिभ जस्तो 25% जस्तो पोजिटिभ अहिले पनि आउनु भएको छ। यो चाहिँ निरन्तर रहेको अवस्था थियो 5-6 हप्ता र केही विशेष गरी यो अघिल्लो हप्तादेखि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या 3000 नाग्यो, फेरि 4000 नागेको अवस्था छ। हामी 2000 को हाराहारी पुगिसकेको अवस्था चाहिँ थियो। यो हिसाबले यो अब फेरि सङ्क्रमण उकालो लागेको र विशेष गरी धेरै जिल्लाहरूमा हाम्रा निषेधाज्ञाका प्रावधानहरू खुकुला हुँदै गए, सार्वजनिक यातायात खुले, धेरै सेवाहरू, कार्यालयहरू खुले, त्यसले गर्दा पनि यो बढेको अवस्था छ। र दोस्रो लहर एकदम साथ हामीले कर्भ हेऱ्यौँ भने यहाँ हेर्नुभयो भने एकदमै छिटो चाहिँ बढेको छ। पहिलो लहरमा जस्तो छैन, बिस्तारै बढेको अवस्था भएन, किनभने धेरै क्षेत्र खुलेको थियो दोस्रो लहर लाग्दा। र अहिले हामीले चाहिँ गर्नुपर्ने कामहरू अब तेस्रो लहर हुनसक्छ भन्ने छ। हुन चाहिँ हामीले असार 32 गतेसम्मको सिक्वेन्सिङमा नयाँ भेरिएन्ट देखिएको छैन। भेरिएन्ट अफ कन्सर्न मध्ये डेल्टा र डेल्टा प्लस देखिएको छ। योभन्दा अगाडि देखिएको अल्फा पनि देखिएको चाहिँ छैन। तर पनि तेस्रो लहर हुनसक्ने आधार भनेको चाहिँ हाम्रा अब सांस्कृतिक पर्वहरू धेरै हुने, भेला जमघटहरू बढी हुने, निषेधाज्ञाका कदमहरू खुल्ने अथवा नयाँ भेरिएन्ट आयो भने यो लहर आउने अथवा यो सङ्क्रमितहरूको सङ्ख्या बढ्ने जोखिम चाहिँ छ हाम्रोमा। विशेष गरी अब साउन भदौपछि हाम्रो धेरै पर्वहरू करिब हप्तै पछि नयाँ चाडपर्वहरू, मेला जात्राहरू हुन्छन्। त्यो हिसाबले जोखिम चाहिँ छ। यता कोरोना भाइरसले आफ्नो स्वरूप बदल्दै नयाँ भेरिएन्ट देखिन थालेको छ र भर्खरै कोभिड-19 को नयाँ भेरिएन्ट डेल्टा भेरिएन्टको ट्रिपल म्युटेन्ट B1618 छिमेकी राष्ट्र भारतमा पनि देखिन थालिसकेको छ। यसले नेपालमा एउटा जनाउ घण्टी दिइसकेको छ। 3वटा म्युटेन्ट भएर देखा परेको डेल्टा भाइरस हाल बेलायत, अमेरिका लगायत पश्चिमा राष्ट्रहरूले एकदमै उच्च सतर्कताका साथ लिइरहेका छन्। सामान्य रुगाखोकी जस्तै लक्षण भएको डेल्टा भेरिएन्टको यो 3वटा म्युटेन्ट भाइरस निकै खतरनाक छ र 1 जना व्यक्तिबाट 2 जनालाई सर्छ र अरूभन्दा यसको संक्रमण दर एकदमै तीव्र गतिमा रहेको छ। अहिले नेपालमा हामीले थाहा पाए अनुसार अल्फा, डेल्टा र कापा भन्ने 3टा भेरिएन्ट चाहिँ नि प्रचलित छन् र हालसालै डेल्टा प्लस पनि भनियो। त्यो चाहिँ डेल्टा अर्को त्योभन्दा सानो भेरिएन्ट हो। तर मुख्य कुरा के हो भने भेरिएन्टहरू यो 3टा मात्र हुँदैनन्, धेरै हुन्छन्। विश्व स्वास्थ्य सङ्गठनले करिब 12-15 देखाइसकेको छ होइन। तीमध्ये कुनै अलिक कन्सर्नका अलि याद गर्नुपर्ने हुन्छ भने कुन चाहिँ छ है भनेर इन्ट्रेस्टका हुन्छ। भेरिएन्ट अफ कन्सर्न र भेरिएन्ट अफ इन्ट्रेस्ट भन्ने हुन्छ। नेपालमा भएका चाहिँ कमसेकम 2वटा चाहिँ भेरिएन्ट अफ कन्सर्न छन्, एउटा चाहिँ भेरिएन्ट अफ इन्ट्रेस्ट भनेर बुझिएको छ। अब त्यो हेर्दै जानुपर्छ। तर मुख्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो भेरिएन्टहरू चाहिँ नि यो देखिरहने कुरा हो कि अब पहिचान भए पनि नभए पनि भेरिएन्टहरू त अब भाइरसको परिवारमा आइरहन्छन्। यो चाहिँ स्वाभाविक रूपमा त्यो प्रक्रिया चलिने भयो। जब राज्यले 2078 को असारबाट दोस्रो लहर अन्त्यको अनौपचारिक घोषणासँगै लकडाउन फितलो पार्न थाल्यो, तब एउटा प्रश्न खडा भएको छ, के हामी सम्भावित तेस्रो लहरका लागि तयार छौँ त? यो बीचमा कति संख्यामा नयाँ स्वास्थ्य कर्मीहरूको सरकारी तवरबाट अस्पतालहरूमा
भ्याकेन्सी खोलियो। पहिलो लहरबाट दोस्रो लहरसम्म आइपुग्दा सरकारी तवरबाट कतिवटा नयाँ आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट सहितका अस्पताल निर्माण भए। कतिवटा सीमा नाकामा स्वास्थ्य क्वारेन्टिन बनाएर भारत तथा अन्य देशबाट आउने मानिसहरूको PCR जाँच भयो। यस्ता धेरै प्रश्नहरू छन्। तयारीका नाममा हाल देखिने गरी राज्यले बाहिरी देशबाट नेपाली नागरिकहरूलाई भ्याक्सिन लगाएर ल्याउने बाहेकको अन्य तयारी गरेको देखिँदैन। अहिलेसम्म 1,05,00,000 डोज खोप नेपाल ल्याइएको छ। आएको खोपमा पनि ल्याउने प्रक्रियामा अनियमितता भएका खबरहरू दिनदिनै सार्वजनिक भइरहेका छन्। त्यसकारण हालसम्म 44 लाखले पहिलो मात्रामा डोज लगाएका छन् भने 24 लाखले दुवै डोज लगाइसकेको सरकारी तथ्याङ्क छ। यो संख्या हाम्रो कुल जनसङ्ख्याको करिब 15% भन्दा कम हो। सबै नागरिकले खोप कहिले लाउन पाउँछन् निश्चित छैन। यो चाहिँ धेरै गर्न पर्ने देखिएको चाहिँ विशेष गरी क्वारेन्टाइन र आइसोलेसनहरू पालिकामा जुन भइरहेका छन् त्यसलाई छोड्न नहुने छ। पहिलो लहरपछि अलिकति त्यो सुस्त आएको थियो, अहिले चाहिँ निरन्तर नै गइरहेको छ। यसलाई हामी चाहिँ फेरि पनि पालिकाहरूसँग बसेर त्यसलाई जोड दिन्छौँ। क्वारेन्टाइन, आइसोलेसन, जनस्वास्थ्यका मापदण्ड पालनामा चाहिँ जोड दिन्छौँ। त्यसै क्रममा धेरैले मास्क पनि प्रयोग गर्न भुलिसकेको अवस्थामा अहिले मास्कको अभियान, राष्ट्रव्यापी अभियान पनि चलिरहेको छ। त्यसैले हाम्रो प्रयासहरू प्रिभेन्टिभलाई जारी छन् र सकारात्मक पक्ष भनेको खोप जुन पहिलो र दोस्रो लहरभन्दा अहिले हामी करिब आजका मितिसम्म 1,05,00,000 डोज आइसकेको छ। अब हामी कोभिसिल्डको दोस्रो जुन लगाउनुभएका व्यक्तिहरूलाई अब यो अक्सफोर्ड एस्ट्राजेनिकाको खोप भएको हुनाले यो दोस्रो लगाउँदैछौँ। भेरोसिलको खोप पनि धेरै लगाउनु भयो। आजका मितिसम्म कमसेकम 68 लाख नागरिकहरूले खोप लगाएको, त्यसमध्ये 44 लाखले 1 डोज र बाँकी 24 लाख जतिले चाहिँ 2 डोज पुरा गरेको तथ्याङ्क छ। हामी त्यसलाई बढाइरहेका छौँ। दैनिक 2 लाखको दायरामा गइरहेको छ। जनस्वास्थ्यका मापदण्ड, क्वारेन्टाइन, आइसोलेसन, खोप र अब परीक्षणको हिसाबले कुरा गर्दा परीक्षण गर्ने प्रयोगशाला देशभर 96 पुगेका छन्। त्यसमध्ये 57वटा नेपाल सरकारका सार्वजनिक संस्थामा जोडिएका ल्याबहरू हुन् जहाँ कन्ट्याक्ट ट्रेसिङ र लक्षण भएका बिरामीको निःशुल्क हुन्छ। सरकारले कोरोना महामारीको पहिलो लहरबाट दोस्रो लहरसम्म आइपुग्दा राज्य र राज्यका निकायहरू साँच्चै नै चुकेका हुन्। यो कुरा राज्य, स्थानीय सरकार र जिम्मेवार निकायहरूले आत्मसात गर्नै पर्छ। त्यसकारण तेस्रो लहर अब केही दिनमै नेपाल भित्रिने लगभग निश्चित हुँदा तयारी भने केही देखिँदैन। सरकारले तेस्रो लहर आउने प्रक्षेपण गर्ने अनि जनतालाई पर्याप्त खोप लगाउन नसक्ने र पूर्व तयारी पनि गर्न नसक्दा नागरिकमा थप त्रास थपिएको छ। हो, सरकारले थालेको अभियानमा तपाईँ हामीले साथ नदिने हो भने कोरोना कहरले दिने पीडा निकै खतरनाक हुनेछ। यदि पर्याप्त स्वास्थ्य सेवा उपलब्ध भएको भए हामीलाई केही हलुका हुने थियो, तर त्यो अवस्था छैन हाम्रो देशमा। अझ उल्टो स्वास्थ्य मापदण्ड पालना गर्न हिचकिचाउने नेपालीको चलनका कारण खतरा टरेको छैन। कोरोनासँग लड्न जीवनबुटी बनेको खोप पर्याप्त छैन हामीसँग र भएको खोप पनि निरन्तर लगाउन सकेको छैन। त्यसकारण अहिले अस्पतालहरूको अवस्था के छ, संक्रमण फैलिने दर नियन्त्रणमा नआउनुलाई के भन्छन् जनस्वास्थ्यविद, त्यो देखाउने छौँ। अहिलेका लागि विश्राम। दर्शकवृन्द, दोस्रो चरणको कोरोना र त्यसले नेपाललाई पारेको असर र तेस्रो लहरबाट हुन सक्ने खतरामा केन्द्रित छौँ आजको खबरभित्रको खबरमा। अहिले पनि अस्पतालमा बिरामीको चाप घटेको छैन। यो विषयमा हामी कति सचेत छौँ? यदि यही अवस्था रहिरह्यो भने पुरै देशको अवस्था निकै पीडादायी हुनेछ। त्यसैले सरकारको तर्फबाट तयारी र व्यवस्थापन थालिनुपर्ने देखिन्छ भने नागरिकले पनि अब अरूको भर नपरी आफै सुरक्षित बन्ने बाटो सोच्नुपर्ने बेला आएको छ। कुर्सीको लुछाचुडीमा पक्ष प्रतिपक्षको लडाईँको शिकार भएका हामी नेपालीको स्वास्थ्यका लागि विगतको सरकारले के गर्यो
के गरेन भन्दा पनि अबको सरकारले कहाँसम्म गर्छ भन्ने महत्त्वपूर्ण कुरा हो र यसलाई आम नेपालीले त्यही अनुसार मनन गर्नेछन्। पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक सार्वजनिक गर्ने कोरोना भाइरसका नयाँ संक्रमितको संख्या मात्र होइन, अस्पतालहरूमा भर्ना हुने संक्रमित पनि बढेका छन्। यही आधारमा कतिपयले तेस्रो लहर आएको त होइन भन्न थालेका छन्। त्यसमाथि सरकारले तेस्रो लहरको चेतावनी दिइरहँदा विज्ञहरू भने अहिले दोस्रो लहर नै रहेको बताउँछन्। लहर सुरु हुनलाई त खालीबाट आउनु पर्यो नि त। जस्तो नेपालमा के हो, पहिलो लहर आयो, घट्यो, पूर्ण रूपमा घट्न पाएको थिएन, केही हदसम्म घटेको थियो, त्यसपछि दोस्रो लहर चाहिँ ठुलो भएर आयो होइन। अब अहिले हेर्ने हो भने हिजो अस्तिकै तथ्याङ्क हेर्ने हो भने त 1 महिना अगाडिको अङ्क र अहिलेको अङ्क झन्डै उस्तो नै छ, त्यति फरक भएको छैन। बिचमा अलिकति बढाएको छ। अहिले फेरि विगत 3-4 दिन हेऱ्यो भने अलिक घट्यो, फेरि त्योभन्दा अलिक घट्यो जस्तो देखिन्छ प्रत्येक दिनको नयाँ सङ्क्रमित सङ्ख्या होइन। त्यसले गर्दा त्यसलाई तेस्रो लहर भन्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नि म त्यति कन्फिडेन्ट छैन। मलाई चाहिँ नि यो दोस्रो लहर नै या लकडाउन अलिक खुकुरो भएपछि मान्छेहरू बाहिर निक्लिनु थाल्यो, त्यो अलिकति फ्लेयर अप भएको हो भन्ने मलाई लाग्छ। र मलाई यो तेस्रो लहर भन्दा अर्को कारण किन लाग्दैन भन्दाखेरि नयाँ भेरिएन्टहरूको कुरा आएको छैन कि नयाँ भेरिएन्ट अझ कडा सङ्क्रमण गर्ने भेरिएन्ट आउनु पऱ्यो। उसले जसले गर्दा झन् पहिलेभन्दा झन् धेरै सङ्क्रमितहरू देखिन थाल्नु पऱ्यो। यी नभइसकेको खण्डमा चाहिँ नि मलाई यो तेस्रो लहर भनेर चाहिँ नि त्यति विश्वास लागेको छैन। यो दोस्रो लहरकै निरन्तरता हो, खालि के भने लकडाउन खुकुल भयो हुनाले अलिकति प्लेयर अफ चाहिँ अलिक बढेको नि हो। आम मानिसमा तेस्रो लहर आएको छैन भने किन बढ्यो संक्रमण भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। संक्रमण र त्यसले गरेको क्षति हेर्दा दोस्रो लहर सुरुमा अल्फा भेरिएन्टले संक्रमण बढेको देखिन्छ। केही समयपछि भारतबाट डेल्टा भेरिएन्ट पनि आयो। यो अल्फाभन्दा अत्यन्तै संक्रमणशील थियो। कोरोना संक्रमण घट्यो भनेर सरकारले खुसियाली मनाइरहेको बेला पनि दैनिक 40-50 जनाको मृत्यु भइरहेको छ। राज्य सञ्चालन गर्नेहरूलाई दिनमा 40-50 जनाको मृत्यु हुनु सामान्य लागिरहेको बेला जनस्वास्थ्यविदले पनि यसलाई सामान्य नै भनिरहेका छन्। कोरोना संक्रमणको भार समुदायमा कम भएर फेरि अर्को ठुलो उभार आयो भने मात्रै नयाँ लहर भनिने, अर्थात् चलिरहेको दोस्रो लहर नेपालमा नसकिएकाले तत्काल अर्को सुनामी लहर नआउने विज्ञहरूको तर्क छ। तेस्रो मात्र त के चौथो, पाँचौँ, छठौँ लहर पनि आउँछ। बेलायतमा हेर्नु न, अमेरिकामा हेर्नु, लहर सकेर पनि अर्को एक किसिमको अर्को लहर आउन लाग्यो कि भन्ने कुरा देखिन्छ। बेलायतमा त हुने भन्ने कुरा इच्छा छ। तर कुरा के भन्दाखेरि त्यो किन हुन्छ भन्दाखेरि सङ्क्रमण त रोकिँदैन नि त। सङ्क्रमण त भाइरल सङ्क्रमण त स्वाभाविक कुरा, प्राकृतिक कुरा हो, हामी देखिरहेको छौँ। त्यो त अब भइरहन्छ कि त्यो रोकिनुको लागि अधिकांश सङ्क्रमितहरू ठिक हुनु पऱ्यो अथवा मृत्यु हुनु पऱ्यो। त्यो नभएसम्म जबसम्म एकजना मात्र मान्छेहरू पनि सङ्क्रमित हुनुहुन्छ भने उहाँले अर्कोलाई त सार्न सक्छ। त्यो भएसम्म चाहिँ नि लहरहरू आइ नै रहन्छन्। तर राम्रो कुरा के भने भ्याक्सिन जति धेरै भ्याक्सिन गऱ्यो त्यति नै लहर कमजोर हुँदै जान्छ। त्यो दोस्रो लहर जस्तो ठुलो हुनु पर्दैन। यो भन्न गाह्रो छैन। तेस्रो लहर दोस्रोभन्दा कडा हुन्छ भन्ने कहीँ पनि त्यो तथ्याङ्क छैन, तथ्य नै छैन। र अहिलेको अवस्थामा दोस्रो लहरमा जति धेरै मान्छे सङ्क्रमित भए त्यस पश्चात जतिजनाले खोप लगाइसक्नु भएको छ त्यसले त खास भन्यो भने तेस्रो लहर अथवा चौथो लहर त झन् कमजोर हुनुपर्ने भन्ने मेरो सोच हो होइन। तर जे भए पनि हामी चाहिँ एउटा कुरो कि हामीलाई एउटा मापदण्ड कहाँ हुनसक्छ दोस्रो लहर विज्ञहरूले यसो भनिरहँदा अस्पतालमा चाप भने कम भएको छैन। कोरोनाको दोस्रो लहरमा देशभरिका सबै अस्पतालहरूमा बेड, आइसियु, भेन्टिलेटर, अक्सिजन लगायतको एकदमै समस्या भोग्नु परेको छ। त्यो समस्याबाट मुलुककै जेठो र ठुलो वीर अस्पताल पनि अछुतो रहन सकेन।
तर तेस्रो लहर आउने हल्ला चलिरहँदा भने दोस्रो लहरमा नै धेरै कोरोना संक्रमितको उपचार गरेको वीर अस्पताल अहिले भने पूर्ण रूपमा तयार रहेको बताउँछ। वीर अस्पतालमा कोरोना बाहेकका बिरामीको चाप पनि उत्तिकै भएकाले आफूहरूले अन्य बिरामीलाई पनि प्राथमिकता दिएको अस्पतालको भनाइ छ। अब यस्तो छ, अब कोभिडको यो दोस्रो लहरकै कन्टिन्युएसन हो जस्तो लाग्छ मलाई चाहिँ। स्टिल तेस्रो लहर आइसक्यो भन्ने हो कि अब यो दोस्रो लहरकै कन्टिन्युएसन भन्ने हो। स्टिल अब अस्तिको लकडाउन भन्दा आज केसहरू बढ्या छन्, तर पनि केस नम्बर बढे पनि पर्सेन्टेजमा धेरै उतार चढाव भएको छैन। हामीलाई चाहिने त कन्ट्रोल गर्नले 5 भन्दा तल चाहियो, तर आजको दिनमा 20-25% हाराहारीमा छ। त्यो धेरै नै माथि चाहिँ गएको छैन, तर हामी चाहिँ भल्नरेबल अवस्थामा चाहिँ छौँ। अब त्यो अवस्थालाई हेरेर कोभिडको यो चाहिँ अहिले नेपाल सरकारले तोकेको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको हिसाबले हामीले चाहिँ वीर अस्पतालमा पनि तयारी गरिरहेका छौँ र वीर अस्पतालभन्दा बाहिर प्रोभिन्सियल हस्पिटलहरूसँग पनि चाहिँ कोअर्डिनेसनको कामलाई अगाडि बढाइरहेका छौँ। हालको तथ्याङ्कलाई हेर्ने हो भने वीर अस्पतालमा झन्डै 107 जना कोरोनाका बिरामी भर्ना भएका छन्, जसमा 20 देखि 25 जना आइसियुमा छन् भने अन्य सामान्य वार्डमा छन्। कोरोनाबाट आउन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै सकेसम्म छिटो आइसियु बेडको संख्या बढाउने गरी काम भइरहेको छ। वीर अस्पतालले परिआएको खण्डमा अबको 15 दिनभित्रै 500 बिरामीलाई सेवा दिने अस्पतालको तयारी गरेको छ। आजको दिनमा हामीसँग कोभिडलाई मात्रै हेर्ने आइसियुको क्यापासिटी 40 छ। त्यसलाई बढाएर हामी 100 पुर्याउँछौँ। 40 त अलरेडी छ, 24 जना पेसेन्ट अलरेडी छन्। 34 जना पेसेन्ट अलरेडी छन् 40 वटा बेडमा, र त्यो क्यापासिटी अझै हामी बढाउँछौँ एकातिर। अर्को चाहिँ जनरल वार्ड पनि हामी अहिले 103 वटा चलेको वार्डमा 9 वटा आइसियु र 94 वटा जनरल बेड छ। अर्को 100 वटा जनरल बेड पनि हामी यो हप्तामै चलाउँछौँ। भनेपछि भदौ सुरु हुँदै गर्दा हामी के गर्छौँ भन्दा अर्को 7 दिनपछि 200 बेड चाहिँ हामी त्यो बिल्डिङमा चलाउँछौँ, र हामी 200 बेड चलाउँदै गर्दा के भने अर्को 15 दिनमा अर्को 300 बेड पनि चलाउने सक्ने क्यापासिटीमा चाहिँ हामी तयार हुन्छौँ। पर्यो भने 500 पेसेन्ट त हामी 15 दिनमा सेवा दिन सक्ने कन्डिसन हामी बनाउँछौँ। हामीले त्यो योजना अगाडि बढाइसकेका छौँ, र त्योभन्दा बढ्यो भने त यो पुरानो बिल्डिङमा क्राइसिस भयो भने अर्को 400 जना बिरामी राख्न सकिने अलरेडी छँदैछ। भनेपछि हामी 900 जनालाई सेवा दिन सक्ने बेड क्यापासिटी एकदमै एक्सट्रिम क्राइसिसमा हामीसँग छ, तर ठिकै अवस्थामा 500 जनालाई दिन सकिन्छ, र यो हप्तादेखि 200 जना दिन सकिने गरी हामी काम गर्दैछौँ। र म तपाईँको टेलिभिजन मार्फत के पनि आग्रह गर्छु भने आम नागरिकलाई, तपाईँलाई कोभिड भयो भने वीर अस्पतालमा आउनुहोस्, हामी सेवा दिन तयार छौँ। हामी भर्ना गरेर सेवा दिन तयार छौँ। हामीसँग अक्सिजन छ, ह्युमन रिसोर्स छ, र आइसियुका केही कन्स्ट्रेन्टहरूलाई पनि हामी अगाडि बढाइरहेका छौँ, र हामी अर्को 100 बेड एक्सपान्सन गर्दैछौँ अर्को हप्ता। भनेको के भने थुप्रै बिरामीलाई हामी सेवा दिन सकिने अवस्थामा हुन्छौँ, र सेवा लिन आउनुहोस् भन्ने चाहिँ म यही टेलिभिजन मार्फत पनि आम सेवाग्राहीलाई अनुरोध पनि गर्न चाहन्छु। हो, महामारी नियन्त्रण गर्ने एउटा मात्रै उपाय खोप हो। कम्तीमा उच्च जोखिम समूहका नागरिकलाई मात्र खोप दिन सकियो भने मृत्युको दर कम हुन्छ। दोस्रो लहरमा धेरै जसो दीर्घ रोगीहरू नै सिकिस्त भएका छन्। यस्ता मानिसलाई प्राथमिकतामा राखेर खोप दिन सकियो भने मात्र जोखिम कम गर्न सकिन्छ। तर हामी कहाँ खोप अभियान भद्रगोल र मन परी छ। खोप वितरण धेरै गर्न नसकेको अवस्थामा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुको विकल्प छैन। अहिले त संक्रमण दर अझ बढेको छ। खोइ त परीक्षण बढाएको, खोइ संक्रमितलाई आइसोलेट गरेको। सरकारलाई यस्तै प्रश्न धेरै छन्। त्यसैले जबसम्म दैनिक 40-50 जनाको मृत्यु हुनु सरकारका लागि स्वीकार्य होइन भन्ने सोच भएको नेतृत्व आउँदैन, तबसम्म संक्रमण यस्तै भइरहन्छ। अझै अनौठो त के भने तेस्रो लहर आउँदा बालबालिकालाई जोखिम हुन्छ। 20% बेड
बालबालिकाका लागि छुट्याउनु भनेर स्वास्थ्य मन्त्रालय स्वयंले त्रास फैलाइरहेको छ। सरकारी अधिकारीहरूको अभिव्यक्ति सुन्दा यस्तो लाग्छ अब आउने लहरमा भाइरसले बालबालिकालाई छानी संक्रमित बनाउनेछ। तर यसबारे अहिलेसम्म कुनै पनि प्रमाणित अध्ययन भएकै छैन। सरकारको यस्तो कदमले बालबालिकाका अभिभावकलाई कति तनाव भयो होला। 1.5-2 महिनादेखि पटक बालबालिकालाई खतरा हुन्छ भन्नु अघि वैज्ञानिक अध्ययन गर्नु पर्दैन भन्ने प्रश्न गम्भीर छ। हामीसँग एकिन तथ्याङ्क हुन्थ्यो भने महामारीबारे धेरै कुरा अनुमान गर्न सक्थ्यौँ। निषेधाज्ञा खोल्ने या नखोल्ने, विद्यालय खोल्ने या नखोल्ने जस्ता निर्णय गर्न सक्थ्यौँ। तर स्वास्थ्य मन्त्रालयले आफूले गर्नुपर्ने काम नगरेर नागरिकमा तनाव मात्रै फैलाउने काम गरेको हो भने अत्यन्तै गलत हो। कोरोना विरुद्ध आफैले जाग्ने बेला आइसकेको छ। त्यसका लागि सामाजिक दूरी कायम राख्ने, मास्कको अनिवार्य प्रयोग, साबुन पानीले पटक हात धुने, स्यानिटाइजरको प्रयोग कोरोनाबाट आफूलाई जोगाउने प्रारम्भिक उपाय हुन सक्छन्। बेलैमा सचेत भएन भने यो सुन्दर जिन्दगी समाप्त पनि हुन सक्छ। हवस् त आजलाई यति। अर्को अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।